मा मन्जु कार्की माउन्टेन सम्वादमा आज हामी केन्द्रित रहनेछौ अख्तियार प्रमुखलाई महाअभियोग लगाउने प्रकरणमा जुन विषय अहिले देशभर गर्माएको विषय छ र राजनीतिक दलहरूका बीचमा महाअभियोग बारे के गर्ने भन्ने विषयमा छलफल रहेको छ संसदकै ठूलो दल कंग्रेसले अहिलेसम्म आफ्नो धारणा तय गरिसकेको छैन भने माओवादी केन्द्र र एमालेले आफ्नो धारणाबाट पछि नहट्ने बताइरहेको बेला यो विषय अल्झिएको छ यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सांसद मोहन बस्नेत बस्नेतजीलाई स्वागत छ धन्यवाद अब के हो यो अहिलेसम्मको यो प्रकरणलाई तपाईँले कसरी बुझ्नु भएको छ पार्टीभित्र के छलफल भइरहेको छ दुईटा पार्टीको जुन एक धारणा छ त्यसमा तपाईँले के बुझ्नु भएको छ अब म काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य पनि हुँ र हाम्रो बैठक चलिरहेको छ र यो चाहिँ अप्रत्याशित रूपमा आयो यो महाभियोगको प्रस्ताव सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई यसको आधिकारिक जानकारी पनि छैन भन्ने कुरा हाम्रो पार्टीमा हामीलाई जानकारी भएको छ र महाभियोग जस्तो प्रस्ताव अब सत्ता साझेदार दललाई जानकारी दिएर छलफल गरेर ल्याउँदा बढी उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्दछ र हामी काङ्ग्रेसहरूलाई पनि लाग्दछ र अब अहिले चाहिँ हिजो नेकपा एमाले र माओवादीहरू सत्ताको होडबाजीमा पानी बाराबार जस्तो भएर बसिएको राजनीतिक दलहरू 81 यो चाहिँ अप्रत्याशित रूपमा छापामार शैलीमा यो आयो अब आइसकेपछि अब कुन मकसदले कुन उद्देश्यले आयो त्यो कुरा आफ्नो ठाउँमा होला अब बाहिर हल्लाको कुरा गर्नुपर्दाखेरि चाहिँ क्यान्टोनमेन्टमा भएका लडाकुहरूको कृत्रिम एउटा लिस्टको आधारमा जुन अरबौँ रुपियाँ पैसा त्यहाँबाट झिकिएको छ त्यो पैसाको छानबिन सुरु हुन लाग्यो भनेर हामीले छापाहरूमा पढेका थियौँ अब अहिले चर्चाको विषयमा जनताले त्यो कुराले पनि माओवादी केन्द्र चाहिँ बढी आँटिएको हो कि र एमालेलाई अहिले चाहिँ काङ्ग्रेस र माओवादीको बिचमा चाहिँ अलि लफडा उत्पन्न गराउनु पर्ने परिस्थिति पनि छ अब धेरै कुराहरू छन् त्यसमा चाहिँ अब के कारण हो त अझ कतिपय त अब एमालेहरू चाहन्थे काङ्ग्रेसहरू पनि जेलमा धेरै जाउन् यो माओवादीकै शैलीमा अब यी कुराहरूको जोड घटाउ पनि भएको थियो अरे भनेर सुनिन्छ अब पूर्व न्यायाधीशहरूको घरमा मिटिङहरू पनि भएका थिए अरे एमालेको सक्रियतामा भन्ने पनि कुरा सुनिन्छ त्यहाँ चाहिँ लोकमान सिंह कार्कीजीलाई नै बोलाइएको थियो अरे भन्ने पनि सुनिन्छ तर त्यो कुरा के हो हामीलाई थाहा छैन तर जे जहाँसरी भए पनि जसरी भयो भने यो अप्रत्याशित रूपमा आएको छ काङ्ग्रेस जस्तो एउटा जिम्मेवार राजनीतिक दलले यसलाई गम्भीरतापूर्वक छलफलको विषय बनाएको छ हामीले लगातार केन्द्रीय कार्य समितिको बैठकमा सबै केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरूले बोल्न पाउने गरी चाहिँ मिटिङ चलिरहेको छ आज पनि जारी छ बैठक अहिलेसम्मको धारणामा के भेटिएको छ अधिकांशको धारणा के छ अहिलेसम्मको धारणामा चाहिँ यसलाई काङ्ग्रेसले हचुवाको घरमा लिन हुँदैन यसलाई यो यसको संवैधानिक प्रक्रिया छ काङ्ग्रेसहरू रुल अफ लमा विश्वास गर्ने संवैधानिक सर्वोच्चताको मा विश्वास गर्ने त्यस कारणले गर्दाखेरि लोकमान सिंह वा अर्को मान सिंहको कुरा होइन एउटा चाहिँ देशको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने अथवा त्यसलाई चाहिँ कन्ट्रोल गर्ने संयन्त्र वा संवैधानिक निकाय मात्रै होइन भोलि अरू संवैधानिक निकायहरूमा नि ठाडो प्रहार हुनसक्छ त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा बुझेर हामी लाग्नुपर्छ हामी रुल अफ लको कुरा गर्नेहरू मलाई अलिकति भन्न दिनुहोस् कि यो विषयको मुद्दा छानबिनको प्रक्रिया सर्वोच्च अदालतमा प्रवेश पाइसकेको छ सर्वोच्च अदालतमा यो विषयलाई छानबिनको प्रक्रियामा पुगिरहेछ भने हामी सेपरेसन अफ पावरको पनि कुरा गर्छौँ त्यसैले न्यायालयमा विचाराधीन रहेको मुद्दामा व्यवस्थापिकाले फेरि हस्तक्षेप गर्ने कुरा पनि सेपरेसन अफ पावरको सिद्धान्तको विपरीत हुन्छ त्यस कारणले गर्दाखेरि हामी यो केसलाई चाहिँ यसरी हेर्ने अनि भोलि अरू केसलाई हामी कसरी हेर्छौँ त भन्दाखेरि रुलको कुरा चाहिँ सबैलाई समान हुनु पर्यो त्यस कारणले यो मिल्दैन भन्ने र हामी गम्भीरताका पूर्वक छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भोलि संवैधानिक निकायहरूमा ठाडो आक्रमण गर्न भने अनि कङ्ग्रेस यसको विपक्षमा जाने वा पक्षमा जाने कुरा हाम्रो केन्द्रीय कार्य समितिको बैठकमा सबै ले बोलिसकेपछि संसदमा गयो भने संसदमा मत पुग्छ कि पुग्दैन
काङ्ग्रेस अब मत पुग्ने नपुग्नेसम्म पनि हाम्रो विषयसँग हामी सरकारको विषय राख्दैनौँ. तर हाम्रो धारणा काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले आफ्नो कुरा कसरी राख्ने त यस्तो गम्भीर विषयमा होइन. हिजोका हिजो नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन जुनसुकै आन्दोलन भन्नुहोस् काङ्ग्रेसले बढी जिम्मेवारपूर्ण ढङ्गबाट प्रस्तुत भएको छ. जहिले पनि निकास दिने बेलामा काङ्ग्रेसले दिएको छ. काङ्ग्रेसको जिम्मेवारी बोध गराइरहँदा एकातर्फ त हिजो यिनै तीन दल तपाईँहरूकै पार्टी लगायतका तीन दलकै रहोभरमा र त्यसमा पछि माओवादी केन्द्रकै भागबण्डमा तत्कालीन नेकपा माओवादीको भागबण्डमा नै अख्तियार प्रमुख हुनुभएका लोकमान सिंह कार्कीलाई उत्कृष्ट देख्ने दलहरूले आज एकाएक कसरी अयोग्यता भएका दक्ष नभएका भ्रष्टाचार त्यसो हो भने हिजो नियुक्त गर्ने व्यक्तिहरूलाई अब कारबाहीमा ल्याउने कि नल्याउने. अब सुन्नुहोस् यो विषयमा हाम काङ्ग्रेसको क्लियर धारणा छ. काङ्ग्रेसले प्रस्ताव लगाए पनि होइन. काङ्ग्रेसले त अझ भन्नुहुन्छ भनेदेखि त्यो बेलामा चाहिँ उहाँको विषयमा काङ्ग्रेस चाहिँ अन्कनाएर बसेकै हो. तर नेपाल अहिले कसरी चलिरहेछ भन्दाखेरि संविधान कार्यान्वयनका कुरा पनि अहिले छ. हिजो पनि धेरै वर्षदेखि सहमतिको आधारमा देश चल्नुपर्ने परिस्थितिमा अब सत्तामा पुगेका सत्ताको नेतृत्व गर्नेहरूले यसो गर्ने भनेर लाग्ने बेलामा धेरै अब्जेक्सन गरिरहँदाखेरि चाहिँ यो चाहिँ संविधान निर्माण संविधान कार्यान्वयनका कुराहरू चाहिँ अब अब्सोल्युट मेजोरिटी कसैको छैन. त्यो स्थिति भएको हुनाले काङ्ग्रेसले अन्तमा समर्थन गरेको काङ्ग्रेसभित्र हुँदैन भन्ने विरोध पनि स्वर पनि ननिक्लिया होइन. तर सरकार सञ्चालनमा लागेर बसेकाहरूले हामी यही गर्छौँ भनेपछि त्यसको धेरै समयसम्म काङ्ग्रेसले विरोध गर्न बसेको त्यसो भने आज तिनै दलहरूले जस्तो बर्खास्त गर्नुपर्छ हटाउनुपर्छ महाअभियोग जस्तो विषय उठाएको छन् दर्ता गरेका छन् तिनलाई कारवाही गर्ने कि नगर्ने त्यो होइन. त्यो चाहिँ त के हो भने त्यो उहाँहरूलाई सोध्नुपर्ने भयो. उहाँहरूले हिजो उहाँलाई भयङ्करै राम्रो देख्नुभयो. अब अहिले उहाँहरूलाई अप्रत्याशित रूपमा संवैधानिक प्रक्रिया भन्दा पनि विपरीत गरेर अब अवदस्त गर्न लाग्नु भएको छ. त्यो चाहिँ उहाँहरूलाई लिनुपर्ने धारणा हो. तर मलाई सोध्नुहुन्छ भने चाहिँ यस्तो गम्भीर विषयमा देशका यस्ता ठुला राजनीतिक दलहरू जो सत्तामा को नेतृत्व गरिरहेछ एउटाले अर्को चाहिँ प्रमुख प्रतिपक्षी दलको अहिले काम गरिरहेछ उहाँहरूको जिम्मेवारी एउटा नैतिक संकट पनि आउँछ. तपाईँको जोसँग तपाईँ प्रमुख सत्ता साझेदार हुनुहुन्छ त्यो पार्टीले एउटा संवैधानिक नियोगको व्यक्तिलाई हटाउने जस्तो विषयमा एकपटक छलफलै नगरी निर्णय लिन्छ भने त्यो गठबन्धनमा के को विश्वास माकी रहन्छ. तपाईँले चाहिँ ठिकै भन्नुभयो कि विश्वासघात त भएको छ. त्यसै कारणले नै काङ्ग्रेसले चाहिँ हजुर आउ भनौँ तपाईँहरू जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भनेर लागेका छैनौँ. हामी व्यापक छलफलमा अहिले तपाईँ देख्नुहुन्छ भने काङ्ग्रेसले यस्तो लामो बैठक गरेर गम्भीर विषयलाई ठानेर मिटिङ गर्ने थोरै केसहरू मध्येको यो पनि एउटा हो. त्यस कारण त्यति मात्रै होइन अब संसदीय दलमा पनि यो विषयले प्रवेश गर्दछ हाम्रो. त्यसकारण हामी यो विषयमा व्यापक धारणा लिएर होइन जनताको कुरा पनि बुझ्छौँ संवैधानिक प्रक्रियालाई पनि हेर्छौँ हामी हाम्रो सबै छलफल गर्छौँ अनि मात्रै हामी निष्कर्षमा पुग्छौँ. हाम्रो निष्कर्षले संवैधानिक संस्थाहरूमा चाहिँ गलत तरिकाले आक्रमण हुन पनि नसकोस् र संवैधानिक निकायमा बस्नेहरूले गलत काम सधैँभरि गरेर चाहिँ हिँड्न खोजे भने अब उनीहरूलाई पनि सचेत गर्न नसकोस्. त्यस कारणले काङ्ग्रेसले बिचको बाटो लिन पनि सक्छ. काङ्ग्रेसले अब म त अहिले यसै भन्छु म एउटा चाहिँ एउटा केन्द्रीय समिति सदस्य र सांसद भइसकेपछि मैले मेरो धारणा राखिसकेँ. मलाई भन्नुहुन्छ भने यो महाभियोगको प्रस्ताव हचुवाको भरमा ल्याइएको छ र यो प्रस्तावले हामीले चाहिँ ठाडै अपदस्त गऱ्यौँ भने संवैधानिक प्रक्रिया नपुर्याइकन गऱ्यौँ भने भोलि अख्तियार जस्तो भ्रष्टाचार न्यूनीकरण गर्ने एउटा संवैधानिक निकाय त्यो त्यसले राजनीतिक क्षेत्रमा कसैलाई छुँदैन र यो चाहिँ पहिल्यै भने जस्तो त्यो त म भन्दिनँ उहाँहरूको के धारणा हो. त्यस कारणले क्यान्टोनमेन्टको कुरा उठेर चाहिँ अहिले चाहिँ जो किसिमको आइरहेछ परिस्थिति तर्साउन खोजेको हो कि भन्ने खालको बाहिर पनि सुनिन्छ. तर के एउटा अख्तियार प्रमुखले पनि कसकसका के छन् भन्ने कुराहरू बाहिर ल्याउनु होला उहाँसँग तयारी पनि होला केही न केही गरिराख्नु होला. तर म महाभियोगको सुरुवातको प्रसङ्गमा जान चाहन्छु. राजनीतिक तौरभन्दा पनि अनसन र डाक्टर गोविन्द केसीको तर्फबाट पहिलो सुरुवात भएको जस्तो मलाई याद छ महाभियोग लगाउनु. तर उहाँका मुख्य मुद्दा भनेको स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनु पर्ने केही मेडिकलहरू कलेजहरूलाई सम्बन्धन दिनु नपर्ने लगायतका मुद्दाहरू थिए. ती महिनौदेखि वर्ष भइसक्यो 9 पटक 8 पटकसँग सम्झौता
हुँदा त्यसमा छलफलै प्रवेश नगर्ने, अहिलेका स्वास्थ्य मन्त्री पनि पटक पटक शिक्षण अस्पताल पुग्ने गगन थापा उहाँलाई स्वास्थ्य मन्त्री हुँदा एकपटक बोलाएर त्यसबारेमा छलफल नगर्ने, उहाँले उठाएको महाअभियोगको मुद्दा अचानक राजनीतिक विषय बनेर संसदमा दर्ता गर्ने भन्ने विषय एउटा व्यक्तिको देशमा हालिमुहाली कति हुन्छ, कति यसमा पावर प्रोसेस जान्छ भन्ने कुरा त छर्लङ्गै भयो नि, होइन? तपाईँले भन्नुभयो जस्तो गगन थापाजीको नि कुरा लिनुभयो, उहाँ अब गर्ने भन्दा बोल्ने धेरै मान्छे हो। मेरो त मैले त अधिकारी समिति बैठकमा नि कुरा राखेँ, म तपाईँलाई एउटा चाहिँ घटना कोट्याउँछु। मैले अस्ति समितिको केन्द्रीय समिति बैठकमा पनि राखेँ, सिन्धुपाल्चोकमा माओवादीले देशभरि आतंक फैलायो, म पनि अब अलिकता यो लड्ने भिड्ने कुरामा अर्काको धेरै खपी खान हुँदैन भन्ने मान्छे हुँ। मैले तरुण दस्ताको अभियान सुरु गरेँ र अब मैले चाहिँ म आफू पनि मार्सल आर्टको विद्यार्थी हुँ, मैले जिल्लामा धेरै आत्मरक्षाको ट्रेनिङ दिएर मान ट्रेन गरेर राखेको छु र मैले जिल्लाबाट सुरुवात गरेँ। मैले 900 जनालाई त मैले युनिफर्मै दिएर मैले अगाडि हिँडाइरहेको थिएँ। एउटा कार्यक्रम थियो, गगन थापाजीले एउटा चाहिँ आर्टिकल लेख्नुभयो यसका विरुद्धमा, अब जिहाद छोड्नुभयो, पछि चाहिँ चरीलाई पुलिसले चाहिँ अब मार्यो, इन्काउन्टरमा गयो, त्यसका विरुद्धमा उहाँ त्यो त्यसका विरुद्धमा एमालेका सांसदहरूले चाहिँ यो चाहिँ न्यायिक छानबिन गर्ने अथवा पुलिसले जबरजस्ती गर्यो होइन भनेर कुरा उहाँले स्ट्रङली कुरा राखे एमालेहरूले, केही नेताहरूले सांसदहरूले, त्यसमा गगन थापाजीले बेसगरी विरोध गर्नुभयो, बेसगरी नै विरोध गर्नुभयो कि एउटा गुन्डा मार्दाखेरि चाहिँ किन बोल्छ सांसदहरू भनेर भन्नुभयो। पछि कुमार घैटेलाई मारेपछि उहाँ जुलुस लिएर मानवाधिकारवादी कार्यालयदेखि लिएर अब सांसद सबै ठाउँ कुरा राख्न थाल्नुभयो। आखिर विषय मैले तरुण दस्ताको कुरा गर्दा होइन, मेरो त घटना प्रवृत्ति त्यो होइन, कसैले ज्यान लिन्छ, सम्पत्ति लुट्छ, अङ्गभङ्ग गर्छ भने त्यसका विरुद्धमा त्यस्ता कमजोरहरूलाई संरक्षण त गर्नु पऱ्यो नि। त्योभन्दा विरुद्धमा आर्टिकल लेख्ने, कुमार घैली र चरीको त केस एउटै थियो, एउटामा उहाँ विरोध गर्न थाल्नुभयो, अर्कोमा आफै जुलुस लिएर हिँड्न थाल्नुभयो, त्यसले उहाँले के भन्नुभयो भन्ने विषय त म बोल्दिनँ। तर उहाँले हिजो राखेको कुरा आफै मन्त्री हुने बेला उहाँले आफूले के कदम चाल्नुभयो मन्त्रालयको हैसियतले मन्त्रीको हैसियतले त्यो चाहिँ हेर्न बाँकी छ होइन। तर चाहिँ कुरा के भने त्योभन्दा बढी म जान चाहन्न, तर चाहिँ डाक्टर केसीको सुरुका दिनका केही विषयहरू जायज थिए, त त्यो विषयले पनि पछि अलिकति हाँगाबिङ्गा धेरै हाल्न थाल्यो होइन। अब जुन कुराले पुरानो जायज कुराहरूलाई चाहिँ अब अलिकति ओझेलमा पार्न थाल्यो, त्यहाँ पनि अलिकति राजनीतिकरण सुरु हुन थाल्यो नभएन। र अहिले आएर चाहिँ के भन्छ, यो परिस्थितिमा मैले अघि नै भने एउटा व्यक्तिले गल्ती गरेको कुरा यदि छ भने त्यसको कानुनी कारवाहीको लागि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, अनुसन्धानको विषय बनेको छ, उहाँको चाहिँ सर्टिफिकेटहरू गलत छन् कि उहाँले गरेका कामहरू गलत छन् कि उहाँले दिएका निर्देशनहरू गलत छन् कि, त्यो विषयमा छानबिन भइरहेको छ। छानबिनलाई नै टुङ्ग्याउन नदिकन महाभियोग भन्ने हो भने भोलि यस्ता मुद्दा त अरू हजारौँ हुन्छन्, अनि लोकमान सिंह कार्कीलाई जस्तो गरी अरूलाई गर्ने नगर्ने, अनि यहाँ संवैधानिक राज्य कायम हुन्छै हुँदैन, कानुनी राज्य हुन्छै हुँदैन, संवैधानिक सर्वोच्चता हुँदैन, त्यो हिसाब चाहिँ हामीले गरिन। योग्यताकै सर्टिफिकेटकै कुरा जाँच गर्ने हो भने अख्तियार प्रमुखको सर्टिफिकेटको एउटा भ्याल्यु होला, तर राजनीतिक दलहरूले आफ्ना हकमा कति खुकुलो नियम बनाएको छ, छ कक्षा पढेको मान्छे अर्थमन्त्री बनाउन मिल्ने अख्तियारमा चाहिँ सर्टिफिकेट हेर्नै पर्ने, प्रधानमन्त्री बन्नलाई 10 पास हुनु पर्दैन तर प्रधानमन्त्रीको एउटा निकायमा हुने व्यक्तिले एमए पास गरेको हुनै पर्ने पनि नियम हुन्छ, नियम त अब त्यहाँ पनि लागु पर्ला। अर्को कुरा, जस्तो फाइल नै कुरा योग्यताकै कुरा गर्ने हो भने जो नयाँ सरकार आउँदाखेरि सिंहदरबारमा सचिवहरूको सरुवा बढुवाको फाइल लिएर भागदौड मच्चिन्छ नि, रुवावासी चल्छ नि, त्यो स्थिति उत्पन्न गर्नेलाई अब कारवाही गर्ने कि नगर्ने, यस विषयमा के हुनुपर्छ? तपाईँले एउटा धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, अरूको शैक्षिक योग्यता चाहिने नचाहिने भनेर भन्नुभयो। यो कुरा मैले पार्लियामेन्टमा पटक पटक राखेँ, एकपल्ट प्रसङ्ग आएको थियो कि देशभरि सवारी दुर्घटना हुन थाल्यो र मान्छेहरूको ठुल्ठुला संख्या मान्छेहरूको ज्यान गयो, घाइते ठुलो संख्यामा भयो, त्यसपछि अब ड्राइभरलाई पनि शैक्षिक योग्यता चाहिन्छ, अलिक बुझेको हुनुपर्छ, एसएलसी पास गरे हुनुपर्छ भन्ने खालको त्यहाँ छलफलको विषय आयो, नियममा पनि आयो, आयो। मैले के भनेर बोलेको थिएँ पार्लियामेन्टमा भने, ड्राइभरले एउटा गाडी दुर्घटना गरायो भने 4 जनादेखि लिएर 50 जना 60 जना 70 जना 80 जनासम्मलाई मान्छे मार्ला, उसले दुर्घटना गरे उसको चाहिँ अयोग्यताको कारणले होइन।
तर एउटा नेताले दुर्घटना गरायो भने त देश दुर्घटनामा पर्छ। अझ देशकै ड्राइभर त हुन्छ, देशको ड्राइभर हो नेता, त देशको ड्राइभर हो नि। मलाई भन्नुहुन्छ भने कम्ती पनि म मेरो चुनाव क्षेत्रको ड्राइभर त हो नि कम्तीमा पनि, तर त्यति मात्रै होइन, म विधायिकाको हैसियत देशको कानुन बनाउने मान्छे, मैले बनाएको कानुन, मैले समर्थन गरेको कानुन, मैले प्रस्ताव गरेको कानुनले यो मुलुक चल्नुपर्छ भने यो मुलुकका प्रति जिम्मेवार हुने नेताहरूले पढ्नु पर्ने नपर्ने। त्यसैले न्यूनतम क्वालिफिकेसन सांसद हुनका लागि, मन्त्री हुनका लागि, प्रधानमन्त्री हुनका लागि योग्यता तोकिनुपर्छ भनेर म माग गर्ने मान्छे हुँ। म तपाईँको यो पपुलर मिडियाबाट यो कुरा अहिले पनि म भन्छु कि देशको ड्राइभर हो नेताहरू र उसको शैक्षिक योग्यता तोकिनुपर्छ, न्यूनतम होला अनुभवको आधारमा। पनि 10 पास नभएकै व्यक्तिले फेरि अर्काको सर्टिफिकेट हेर्ने नियम भने राजनीतिक दलका नेताहरूले अधिकांश आफू अनुकूल नियम पास गरिरहेछन् भन्ने कुरा पनि बुझ्नु पर्यो होइन। त्यस कारणले म त्यति त म भन्दिनँ, मैले अघि नै भने नि नेता हुनेले पढेको हुनुपर्छ, यसको शैक्षिक योग्यता तोकिनुपर्छ र तपाईँले भन्नुभएको जस्तो आफू ठिक ठाउँमा छ भने अर्कालाई ठिक ठाउँमा राख्न सजिलो हुन्छ, आफू बेठिक ठाउँमा छ भने अर्कालाई हामीले भन्यौँ भनेदेखि त्यो अलिकति अस्वाभाविक जस्तो देखिन्छ। केही समय अघि मात्रै ब्राजिलमा राष्ट्रपतिलाई पनि महाअभियोग लगायो होइन, रोसेफ डिल्मालाई। तर एउटा सिस्टम हुन्छ, व्यक्तिको मान मर्यादाको विषय पनि हुन्छ, दलहरूका बिचमा सहमति हुन्छ, संसदमा त्यसको सम्भावना खोजिन्छ, पूर्व तयारी हुन्छ, त्यसपछि महाअभियोग लगाउने पनि एउटा तरिका हुन्छ। तर हाम्रो देशमा दुईवटा पार्टी अचानक मिले, दुई ध्रुवमा हिँडेका पार्टी मिले, ठुलो पार्टीसँग छलफलै भएन, साना पार्टीहरूको आफ्नै धारणा छ, विद्यार्थी सङ्घ सङ्गठनहरू दैलो दैलोमा पुगिरहेका छन् ज्ञापन पत्र बुझाउने, जहाँ कानुनले काम गर्छ त्यहाँ कसैको ज्ञापन पत्रको जरुरी हुन्छ। र एउटा व्यक्तिलाई हटाउने विषयमा, संवैधानिक नियोगमा रहेको व्यक्तिलाई हटाउने विषयमा पहिला दर्ता गर्ने अनि मत कलेक्सन गर्न जाने पनि सिस्टम हुन्छ। होइन, यो गलत हो, यो गलत हो। तपाईँले भन्नुभएको जस्तो यस्तो एउटा यो एमालेसँग को ठिक छैन, माओवादीसँग को ठिक छैन, काङ्ग्रेससँग को ठिक छैन, वा काङ्ग्रेसले कसलाई ठिक भन्छ, अर्कोले कसलाई ठिक भन्छ भन्दैन, यो विषय नै होइन। यो नितान्त रूपमा एउटा संवैधानिक एउटा निकायको प्रमुख, अब यो मात्रै होइन, भोलि अर्को संवैधानिक निकायको कुरा होला, जुनसुकै संवैधानिक निकाय वा अरू क्षेत्रमा साधारण किन नहोस् भने यो तरिकाले ठुला दल मात्रै होइन, काङ्ग्रेससँग मात्रै सल्लाह लिनुपर्छ भन्ने होइन, संसदमा प्रतिनिधित्व गर्ने अरू राजनीतिक दलहरू पनि छन् नि त, उहाँहरूसँग पनि सल्लाह गर्नु पर्ने। मुलुक त अहिले अल्पमत र बहुमतको आधारमा भन्दा पनि सहमतिको आधारमा चल्दा मात्रै हामीले लिएका लक्ष्यहरू पुरा हुन सक्छन् होइन। त्यस कारणले गर्दाखेरि अहिले केही वर्ष यता यो देशको राजनीति यसै गरी चलिरहेछ र केही समय यही जरुरी छ। जुन बेलासम्म एउटा राजनीतिक दलको अब्सोल्युट मेजोरिटी आउँदैन त्यो बेलासम्म बाध्यात्मक अवस्था पनि छ, रहर मात्रै होइन। त्यस कारणले गर्दा छलफल हुनुपर्थ्यो, छलफल भएन। तपाईँले भनिसक्नुभयो कि यसको खास निश्चित प्रक्रियाहरू हुन्छन्, मैले पनि भने निश्चित प्रक्रियाहरू हुन्छन् र यो सर्वोच्च अदालतमा विचाराधीन रहेको, छानबिनमा रहेको केस भएको हुनाले यसलाई व्यवस्थापिकाले हस्तक्षेप गरेर बिचमा निर्णय गर्ने भनेको कानुनी राज्यको उपहास गर्ने हो र यो घटनाले, यो परिदृश्यले, यो परिस्थितिले भोलि आगामी दिनहरूमा अरू मुद्दा फैसला गर्ने कुरामा, अरू मुद्दालाई अगाडि बढाउने कुरामा अप्ठ्यारो, सर्वोच्च अदालतले नै अप्ठ्यारो पर्न सक्छ र हामी कानुनी राज्यका कुरा गर्नेहरू हामी पनि फस्छौँ र यो गलत पनि हुन्छ। यो यो कानुनी राज्यको खिलाफ, भावनाको खिलाफ र यो चाहिँ शक्ति विकेन्द्रीकरणको सिद्धान्तको खिलाफ र एउटा चाहिँ मुलुकमा भ्रष्टाचार न्यूनीकरण संस्था अझ यो अझ निकाय यो अझ त्यो निकायले भोलि मैले अघि भने जस्तो राजनीतिक क्षेत्रमा त कसैलाई त्यो आँखा लाउन सक्दैन। त्यो भएपछि खतरा सबैभन्दा ठुलो, सबभन्दा खतरा जन्मिन्छ। त्यो खतरा जन्म, मलाई त सोध्नुहुन्छ भने यो महाभियोग पास गर्ने हो भने अब यस्ता संवैधानिक निकायहरू कानुनी आधारमा गलत खराब भएको आधारमा काम गर्ने भन्दा पनि नेताहरूको घर घरमा गएर चाकरी गरेर मात्रै त्यो निकायका मान्छेहरू टिक्न सक्छन्, नभए टिक्दैनन्। यो लोकतान्त्रिक शासन पद्धतिको खिलाफ हुन्छ। हामी लोकतान्त्रिक शासन पद्धतिको कुरा गर्नेहरूका लागि यो धेरै ठुलो चुनौती हुनसक्छ र हामी गफ एउटा गर्ने, काम एउटा गर्नेमा परिणत हुन्छौँ र भोलि नेपाल कानुनी राज्यको रूपमा हामीले टिकाउन सक्दैन। बाँकी प्रसङ्ग केही समयपछि जोड्नलाई हामी कुराकानी गरिरहेका छौँ। अख्तियार प्रमुखको महाअभियोग, अख्तियार प्रमुखलाई महाअभियोग लगाउने विषयमा जुन राजनीतिक बहस जारी छ, संसदको प्रक्रिया अगाडि बढ्ने कुरा छ, यी लगायत आम जनताको के धारणा छ र नेपाली कङ्ग्रेसको धारणा के छ भन्ने लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौँ र महाअख्तियार प्रमुखको महाअभियोगको विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद मोहन बस्नेत। बस्नेतजी, यहाँलाई पुनः स्वागत छ। एउटा अचम्मको कुरा के छ भने लोकतन्त्र ल्यायौँ भनेर 10 वर्षसम्म खुसियाली मनाइरहेका छौँ तर त्यसको आभास त जनताले पाएका छैनन्। तर निलम्बित अख्तियार प्रमुखको घरमा म्याथ तामेली गर्ने दिन चाहिँ पत्रकारको एक हुल पनि त्यहाँ पुग्यो अनि त्यो तामेली भएको दिन लोकतन्त्रको जित भयो भनेर भनियो। एउटा व्यक्तिको घरमा म्याथ तामेली गर्दाखेरि त्यत्रो उत्साह मनाउनु पर्ने, गौरव महसुस गर्नुपर्ने, सफलता हात पार्नुपर्ने भने हामी लोकतन्त्रमा छौँ भन्ने कुराको सङ्केत गर्छ त? मेरो विचारमा यो अदालतको लागि सबै समान हुन्। कोही ठुलो, कोही सानो, कोही भयङ्कर, कोही कमजोर हुँदैनन् मेरो विचारमा। र लोकमान सिंह कार्कीको घरमा म्याथ्यामेली गर्न जाँदा चाहिँ एउटा साधारण मान्छे अन्त जसरी जान्छन् त्यहाँ पनि त्यसरी टाँसेर आयो भए हुने। अब व्यक्तिगत सूचनाको हक पनि हुन्छ हाम्रो यो चाहिँ संविधानभित्र, होइन? त्यो त्यस्तो किसिमको हल्ला गरेर मिडियालाई लिएर गएर म्याथ तामेली गर्नु उचित थिएन एउटा पक्ष। र अर्को यो विषयमा चाहिँ म्याथ तामेली गर्न जाँदाखेरि बुझेन भन्ने खालका कुराहरू पनि अब नउठेका होइनन्। अब हामीले दोहोरो हेर्नुपर्छ, पटक पटक गयो टोली तर बुझ्न मानेनन् भन्ने कुरा त्यहाँ आएको छ। म चाहिँ म निष्पक्ष भएर म यो केसलाई हेर्न चाहन्छु। त्यस कारणले उहाँले सुटुक्क लाएर चाहिँ त्यो म्याद बुझिदिनु पर्थ्यो। त्यो म्याद नबुझिदिने कुरा चाहिँ उहाँको पनि गल्ती हो, उहाँको गल्ती नै हो त्यो, किनभने न्यायालयले एउटा चाहिँ सम्मान गर्नुपर्थ्यो, उहाँले सम्मान गर्नुपर्थ्यो, बुझ्नु पर्थ्यो। अब तर चाहिँ उहाँको पक्षबाट चाहिँ बाहिर कुरा के पनि आएको सुन्छु म भने, अब मसँग त कुरा भए नि होइन, मेरो सम्बन्ध पनि छैन अहिले। अब मैले सुन्नमा आएको चाहिँ सर्वोच्च अदालतमा हजारौँ मुद्दाहरू हुन्छन्। अब कतिपयको चाहिँ अहिलेसम्म पनि त्यो छानबिनको क्रममा अब आइपुगेको छैन। उहाँलाई चाहिँ एक हप्तामा चाहिँ तिनपटक कि कतिपटकसम्म चाहिँ म्याथ तामेलीका कुराहरू पनि भए भन्ने जस्तो नै कुरा सुन्यो। तर सुरुमै अलिकता चाहिँ इरिटेट गराउने खालको वातावरण बन्यो भन्ने कुराले चाहिँ उहाँले यसो गर्नुभयो रे भन्ने खालका कुरा पनि बाहिर आएको। तर जेसुकै भए तापनि सम्मानित अदालतको सम्मान गर्नुपर्थ्यो, त्यो तामेली गर्न गएको म्याच चाहिँ उहाँले बुझ्नु पर्थ्यो, त्यो कुरा चाहिँ उहाँबाट पनि मिस्टेक भयो, त्यति एउटा कुरा चाहिँ। अब सबै राजनीतिक दलहरूमा पनि एउटा अहङ्कार देखियो, होइन? अघि तपाईँले पटक पटक भनिराख्नु भएको छ, आजको दिनमा अख्तियार प्रमुखलाई हामी कुनै गलत व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने पक्षबाट होइन, तर एउटा संस्थाको मर्यादा कसरी राख्नुपर्छ भने आज एउटा व्यक्तिलाई सामान्य तरिकाले महाअभियोग भने त 10 पैसा हालेर चिया खाए जस्तो कुरा पनि सजिलो कुरा पनि होइन नि, रेडिमेड कुरा होइन, होइन? हरेक क्षेत्रमा सजिलै महाअभियोगका प्रस्ताव लैजाने हो भने नियुक्त गर्ने पनि दलहरू आफू अनुकूलको कुरा नगर्दाखेरि, आफूलाई समस्या पर्दाखेरि 2-3 दल मिल्यो भने महाअभियोग लगाएर हटाइहाल्ने हो भने संवैधानिक अङ्गहरूको मर्यादा के होला र ती अङ्गहरूमा भोलि आउने व्यक्तिहरूले अख्तियारको मात्रै कुरा रहेन, मानव अधिकार आयोग रह्यो, निर्वाचन आयोग रह्यो, अरू सम्मानित अन्य ठाउँहरू पनि छन्, त्यहाँ निष्पक्ष भएर ती व्यक्तिहरूले काम गर्न सक्लान्? मैले अघिदेखि पनि भनिआएको हुँ, मैले यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आएको मात्रै मैले कुरा गरिरहेको छैन अघिदेखि नै। यस्ता आयोगहरूलाई निश्चित काम गर्ने निश्चित अवधि तोकेर एउटा जिम्मेवार दिएको हुन्छ, त्यसमा चाहिँ त्यो अवधि पनि तोकिएको हुन्छ, अवधिभरि उहाँले काम गर्न पाउने अवस्था हुन्छ। त्यो अवस्थामा उहाँहरूले राम्रो काम गर्नु भएन भने, जघन्य अपराध गर्नुभयो भने, जघन्य अपराधको विपक्षमा मात्रै हो महाभियोग। त्यो महाभियोग भन्ने शब्द आफैमा यो अभियोग मात्रै भनिदिए हुन्थ्यो नि त, महाभियोग किन भनियो भने देशलाई धेरै ठुलो सङ्कटमा लान सक्ने, कानुनी राज्यको पुरै तोडमोड हुने र नेपाल र नेपालीको अस्तित्वमै खराब गर्ने राष्ट्रघाती कामहरू हुन थाल्यो र नियम विपरीत काम हुन थाल्यो। त्यो कुरा चाहिँ प्रमाणित हुने अवस्था आयो भनेदेखि महाभियोग लाउने व्यवस्था हाम्रो एउटा त्यो पनि सर्टिफिकेट रहन्छ भने पनि त्यो झुकिएर चाहिँ नियुक्ति गरेको रहेछ भने पनि त्यसलाई कारवाही गरौँ। म त यो
जे जे उहाँको पक्षमा कमी कमजोरी देखिन्छ कुरा उठिसक्यो कारबाही गरौँ तर कारबाही हजुवाको भरमा हुकुम प्रमाणितको शैलीमा छापामार शैलीमा अनि अरू सारा राज्यका संयन्त्रहरूलाई चाहिँ भोलि असर गर्ने कुरामा त्यसपछि आएर संवैधानिक निकायहरू भोलि नेतामुखी मात्रै भएर बस्नुपर्ने अवस्था सिर्जना गर्ने गरी त्यसरी गर्न हुँदैन यो संवैधानिक प्रक्रियाबाट सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको रूपमा छानबिनको क्रममा रहेको हुनाले सम्मानित सर्वोच्च अदालतलाई नै यो पहिला यसलाई छानबिन गर्न दिनुपर्छ टुङ्गलाउन दिनुपर्छ त्यसपछि अब चाहिँ अब को कुरा चाहिँ के आउँछ त हामीले हेर्नु पऱ्यो नि त सर्वोच्च अदालतले के गर्छ त हेर्नु पऱ्यो भनेपछि हामी सर्वोच्च अदालतलाई पनि सम्मान गर्न भन्ने कानुनी राज्यको पनि कुरा गर्ने अनि हामी एउटा संवैधानिक अर्को निकाय जो सर्वोच्च अदालत त्यहाँ विचाराधीन रहेको मुद्दा रहिरहेछ व्यवस्थापिका संसदले फेरि त्यसलाई चाहिँ हामी महाभियोग लाउने भन्दाखेरि म फेरि दोहोऱ्याउन चाहेँ शक्ति पृथकीकरणको सिद्धान्तको हामी खिलाफमा जाने भयौँ र हामी अर्को कुरा चाहिँ के भने कानुनी राज्यको खिलाफमा जाने भयौँ त्यस कारणले मैले खालि मेरो सरकार के हो भने भोलिका दिनहरूमा पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले चाहिँ खल पुग्ने गरी काम गर्नु भएन र अर्को कुरा यो चाहिँ संवैधानिक प्रक्रियाबाट मुलुकमा भएका गतिविधिहरूका विरुद्धमा जो मुद्दा मामिला वा यसको रूपमा अगाडि बढ्छ त्यसलाई टुङ्ग्याउन न्यायालयले पाउने नपाउने त्यो भित्र चाहिँ अर्को निकायले व्यवस्थापिका वा कार्यपालिकाले हस्तक्षेप गर्न थाल्यो भने त्यहाँ लोकतन्त्रको उपहास हुन्छ कि लोकतन्त्रको संरक्षण हुन्छ मेरो सरकारको विषय त्यो अर्को एउटा प्रसङ्ग जोड्न खोजे नेपालको सन्दर्भमा विज्ञहरूलाई सधैँभरि कठपुतली बनाएको जस्तो पनि देखिन्छ भर्खरै मात्र स्थानीय तह निर्धारणका लागि एउटा समिति गठन गर्यो त्यसमा दलहरूका बिच छलफल नहुनु दलहरूको कमजोरी थियो तर विज्ञहरूलाई ल्याएर एउटा समिति त बनायो नि आयोग बन्यो होइन त्यसको प्रतिवेदनलाई बेवास्ता गर्दै दलहरूले फेरि माथिल्लो तहबाट छलफल गरे र अहिले आयोगले के गर्ने भन्ने कुरा नै टुङ्गो लागेन सत्यनिरूपण तथा मेलमिलाप आयोग छ बेपत्ता सम्बन्धी छानबिन आयोगहरू छ यी सबै आयोगका पदाधिकारीहरूलाई दलहरूले चर्को दबाब दिने गर्छन् एकातर्फ देखाउन आयोग गर्छन् कहिले उच्च स्तरीय राजनैतिक संयन्त्र भन्छन् संसद हुँदाहुँदै संविधान निर्माणको क्रममा अधिकांश समय दलका शीर्ष नेताहरूले बाहिर रिजोर्टहरूमा बैठकहरू जारी राखे जबकि संवैधानिक पाटो भने त संविधान सभा नै थियो त्यति बेला पनि अहिले पनि इभन सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म पनि दलहरूले आफ्नो भागभण्डा गर्छन् निर्वाचन आयोगमा भागभण्डा लगाउँछन् 13-26 मन्त्री परिषदले नियुक्त गर्नुपर्ने स्वतन्त्र सांसदहरूको सभासदहरूको विषयमा पनि भागभण्डा गर्छन् अनि फेरि निष्पक्ष काम खोज्छन् सुरुवात र रिजल्ट कस्तो छ अब यो विषयमा मलाई सोध्नुहुन्छ भने अब केही विकृतिहरू पक्का आएका छन् यो विकृतिहरूलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ यो विकृतिलाई समाप्त गर्छु भनेर कसैले भन्छ भने त्यो पनि अलिक त्यो सहिलो चिज होइन यसलाई न्यूनीकरण गर्दै जानुपर्छ र केही न्यूनीकरण गर्ने प्रक्रिया अगाडि नबढेको चाहिँ होइन तर त्यति हुँदाहुँदै पनि यो भागभण्डाको कुराले चाहिँ वास्तवमा लोकतान्त्रिक शासन पद्धतिलाई कमजोर पार्ने काम हुन्छ र हुँदाहुँदै पनि यो जुन कोहिसन एउटा चाहिँ पार्टनरको रूपमा सरकारमा जानुपर्ने अथवा चाहिँ एउटै दलको चाहिँ बहुमत नहुने धेरैलाई मिलाएर लानुपर्ने यो स्थितिमा अलिकता यो अप्ठ्यारो चाहिँ हुँदो रहेछ तर अप्ठ्यारो भए तापनि संवैधानिक निकायहरू वा अन्यत्र किनै किन नहोस् सधैँभरि भागभण्डाको मात्रै कुरा गर्दा कमजोर मान्छेहरूले मौका पाउने र क्वालिफाइड मान्छेहरू चाहिँ छायामा पर्ने स्थिति आउन सक्ने भावनाले म त्यसरी भन्ने भन्दा पनि क्वालिफाइड मान्छेहरूले कम मौका पाउने र अब एउटा चाहिँ आफ्नो भन्नेको नाताले उनीहरूले बढी मौका पाउने त्यो परिस्थिति पनि जन्मन सक्ने भावनाले यो विषयमा सबै राजनीतिक दलहरू विशेष गरी सरकार संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ तपाईँले यति भनिरहँदा यति बेला कङ्ग्रेसमाथि पनि एउटा आरोप छ अहिलेको अख्तियार प्रमुखको महाअभियोगको प्रस्ताव प्रकरणमा एमाले माओवादी आफूसँग सरकार
बाहिर गएको सत्ता गठबन्धन तोडेको हिसाबले राजनीति गर्न खोज्यो भन्ने छ। माओवादीले माओवादी केन्द्रले माओवादी लडाकु शिविरमा भएको भनेको भ्रष्टाचारको डरले महाभियोगको प्रस्तावमा अगाडि बढ्यो भन्ने छ। नेपाली कङ्ग्रेसले भारतको उक्साहटमा यसको विपक्षमा छ भनेर भन्छ, जनताले यसै बुझेका छन् र अहिले चर्को दबाब पनि आएको छ भनेर भनिएको छ। हिजो आज मात्रै केही सम्पादकहरूलाई पनि लोकमानको विपक्षमा समाचार नलेख्न भनेर धम्की आएका कुराहरू पनि बाहिर आइरहेका छन्। अब यसो भनिरहँदा जनताले विश्वास कसलाई गर्ने? यदि गलत हो भने पनि यहाँसम्मको कुरा उठ्न सक्ने एक्सेस कसरी पाउँछ? अब कसले कसलाई धम्क्यायो, कसले कसलाई प्रेसर गर्यो त म जान्दिनँ, किनभने अब मैले थाहा नपाए विषय हो। जहाँसम्म काङ्ग्रेसले भारतको उक्साउनु भन्ने कुरा गरेका छ, म आज तपाईँको टेलिभिजनमा जे कुरा बोलिरहेको छु, म काङ्ग्रेसको एउटा कार्यकर्ता पनि हुँ, म त्यो हैसियतले पनि बोलिरहेको छु, नेपालको नागरिकको हैसियतले पनि म बोलिरहेको छु। र काङ्ग्रेसले कसैको उक्सावटमा यो केसको विषयमा लाग्नुपर्ने कुनै जरुरी छैन। हिजो यो लोकमान सिंह कार्कीलाई काङ्ग्रेसको सिफारिसमा यहाँ प्रमुख आयुक्त बना पनि होइन, उहाँलाई जोगाउनु पर्ने काङ्ग्रेसलाई कुनै काम पनि छैन। लोकमान सिंह मात्रै होइन, लोकमान सिंह जस्ता दर्जनौ व्यक्तिहरू भोलि यस्तो गैर जिम्मेवारीपूर्ण ढङ्गले अपदस्थ नहुन् जसले गर्दा देशको संवैधानिक कानुनी राज्यको उपहास हुने र लोकतन्त्रका नाउँमा भीरतन्त्रले प्रोत्साहन पाउने परिसृजना नहोस् र नेपाली काङ्ग्रेस जस्तो पार्टी जो सधैँभरि जिम्मेवारपूर्ण ढङ्गबाट प्रस्तुत भएकै छ, त्यस कुनै कुनै बेला काङ्ग्रेसले बिस पिउन परे पनि लोकतन्त्रका पक्षमा उभिएको छ, चाहे बिपी कोइराला राष्ट्रिय मेलमिलाको नाउँमा नेपाल आउने बेलादेखि कुरा गर्नुहोस्, चाहे चाहिँ यो 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 62-63 आन्दोलनको कुरा गर्नुहोस्, चाहे पहिलो संविधान सभाले संविधान नबनाउँदा दोस्रो संविधानमा काङ्ग्रेसको नेतृत्वमा सरकार भएपछि संविधान आएको कुरा गर्नुहोस्, र यो संविधानलाई जोगाउने कुरा पनि काङ्ग्रेसको नेतृत्वमा जन्मिएको बच्चालाई हुर्काउने काम चाहिँ काङ्ग्रेसको बढी जिम्मेवारी छ। त्यसकारणले काङ्ग्रेस कानुनी राज्यको पक्षमा उभिन खोजेको हो, काङ्ग्रेस लोकतन्त्रलाई संस्थागत गर्ने पक्षमा उभिएको हो। यहाँ चाहिँ कसैलाई के जे मन लाग्छ देखेर जे पनि निर्णय गर्नुपर्छ भन्ने पक्ष काङ्ग्रेस छैन। लोकतन्त्रको पक्षमा प्रजातन्त्रको पक्षमा उभिएको छ भनिरहँदा नेकपा एमाले पनि राष्ट्रवादी पार्टी हो भनेर त्यतिकै भन्छ, माओवादी केन्द्र पनि हामी राष्ट्र निर्माणको लागि नै जन्मिएका हौ, हामीले संविधान सभाको जन्म हामीले गराएका हौ भनेर भनिरहन्छन्। तिनटै पार्टीको धारणा एकै छ तर फरक फरक ठाउँमा, तर यो कुरासम्म यो उद्देश्य प्राप्तिका लागि तिनटा पार्टी कहिले पनि एक ठाउँमा साझा धारणा लिएर उभिएका छैनन् र तिनटा पार्टीका राष्ट्रियताको विषयमा के हो भन्ने साझा एजेन्डा छैन, गरिबी घटाउने विषयमा के हो भन्ने साझा धारणा केही पनि छैन, फरक फरक फोरममा चाहिँ सबैका एउटै धारणा छन्, किन होला? अब तपाईँले भन्नुभयो यो विषयमा चाहिँ म 100% सहमत छैन। काङ्ग्रेस एमाले र माओवादी साझा धारणामा एक ठाउँमा कहिले पनि उभिएका छैनन् भन्ने विषयमा चाहिँ मैले मान्दिनँ। किन मान्दिनँ भने नेपालको अहिले जो आएको संविधान छ यो संविधानमा काङ्ग्रेस एमाले र माओवादी एक ठाउँमा उभिएको कारणले त्यो समयमा चाहिँ संविधान आएपछि लगत्तै देशमाथि भएको नाकाबन्दीको विषयमा कङ्ग्रेसले त्यो होइन भन्यो, माओवादी र एमाले त्यो हो भन्ने कुरामा चाहिँ अस्वीकार गरेको हुन्छ। मलाई भन्न दिनुहोस् न पहिला। त्यसकारण त्यो संविधान ल्याउने एजेन्डामा एक ढिका भएकै हो होइन, हो त्यसपछिका दिनहरूमा फेरि धारणाहरू बाजिन थाले। भने मतलब के हो भने सधैँभरि एउटै धारणा ल्याएर हिँडिया भए त पार्टी पनि अब अलग अलग हुँदैन थियो होला, अब यस्तो सङ्कट पनि आउँदैन थियो होला। तपाईँले कङ्ग्रेसको नेतृत्वमा जन्मेको संविधान भन्नुभयो नि, त्यही संविधानको निरन्तरताका लागि संविधान घोषणा हुने एउटा पाटो हो, यसलाई कार्यान्वयन गर्ने अर्को महत्त्वपूर्ण पाटो हो। त्यसकारणले कम्तीमा पनि संविधान घोषणा गर्ने कुरामा एक ठाउँमा उभिएकै हो, यसलाई कार्यान्वयन। हाम्रो नेपालको कति वर्षमा, अबको 10 वर्षमा, 2 वर्षमा, 5 वर्षमा, 7 वर्षमा, 20 वर्षमा कति प्रतिशत युवालाई रोजगार दिने लक्ष्य छ देशको? छ छैन? गरिबी कति प्रतिशत घटाउने लक्ष्य छ? छ छैन? देशको सीमा स्तम्भहरू हराएका विषयमा हाम्रा सीमा स्तम्भलाई खोज्ने, फेरि त्यहाँ राख्ने, सिमानालाई डिक्लेयर गर्ने भन्ने विषयमा तीन दलको साझा धारणा छ? छैन? चीन र भारतलाई लिएर तीन दलको एउटा धारणा छ? छैन? फरक पार्टीका नेताका पनि नातेदारको धारणा फरक छ त्यसमा। सुन्नुहोस् न, मैले त हेर्नुहोस् मैले त यो तपाईँलाई स्पष्ट गर्न के चाहेँ भनेदेखि धारणा सबै एउटा त हुँदै हुँदैन, तर राष्ट्रको मेन इस्युहरू त्यो त राष्ट्रिय एजेन्डाहरूमा धारणा चाहिँ जस्तै परराष्ट्र नीतिमा एउटा धारणा आउनु जरुरी छ,
किनभने यो चाहिँ फलानाको पार्टीको बेग्लै राजनीति फलाना पार्टीको बेग्लै प्रणाली भनेर हुँदैन होइन. संविधान कार्यान्वयनको विषयमा एउटा धारणा आउन जरुरी छ र मलाई के लाग्छ भने संविधान कार्यान्वयनको विषयमा अहिले एमाले संशोधनको प्रक्रियामा हामी जान्नौँ भनेर सुरुमा केही कुराहरू उहाँहरूले राख्नुभयो. पछिल्लो दिनमा आएर महत्त्वपूर्ण कुराहरूमा हाम्रो चाहिँ तयारी छ, हामी तयार छौँ भन्नुभयो. त्यस कारणले यो संविधान संशोधनका विषयमा पनि एमालेको धारणा चाहिँ मिल्दैन भन्ने पक्षमा म छैन. किन हिजो संविधान ल्याउने पक्षमा वा संविधान जारी गर्ने पक्षमा मैले अघि नै भने एमालेको पनि महत्त्वपूर्ण भूमिका छ. त्यस कारणले गर्दाखेरि त्यो संविधान निर्माणमा जसको भूमिका महत्त्वपूर्ण रहेको छ उसले कार्यान्वयनको पक्षमा काम गर्दैन भन्ने विषयमा यो कार्यान्वयनको पक्षमा उहाँ त्यो धारणा आउनु पर्थ्यो भने ती दलहरूले मागेका कुरा संशोधन गर्नुपर्ने कुरा हामी दिन्छौँ भन्दा सम्झौताकै क्रममा सहमतिमा ल्याउनु पर्छ कि पर्दैन? तपाईँले ठिक छ, त्यसैले उहाँहरूले चाहिँ संविधान संशोधनमा सहयोग गर्दै गर्दैनौँ भनेर अहिले चाहिँ भनिरहनु भएको छैन र उहाँले महत्त्वपूर्ण विषयमा हामी तयार छौँ भन्नुभएको छ. त्यस कारणले मलाई के लाग्छ भने संविधान संशोधन जस्तो राष्ट्रिय एउटा चाहिँ कुरा र पराजनीति जस्ता कुराहरूमा धारणा एउटा आउन सक्छ र कहिलेकाहीँ सत्तामा चाहिँ अब सत्ताको खेलमा कहाँ कहाँ के कुरा अल्झिरा हुन्छ त्यो कुरामा कहिलेकाहीँ तिक्तता पनि प्रसङ्ग बस कुराहरू अलिकति मोडियो पनि उहाँ अभियोग प्रकरणको विषयमा अन्तत कसरी जाँदा ठिक होला तपाईँ नागरिकको हिसाबले भन्दा पनि? अनि मैले त सुरुदेखि तपाईँको मिडियाबाट म बोलिरहेको छु कि महाभियोगको प्रस्ताव हचुवाको घरमा यसलाई पास गर्न हुँदैन र काङ्ग्रेसले त्यसै कारणले व्यापक रूपमा छलफल गरिरहेको छ. यसमा चाहिँ काङ्ग्रेसको बैठक सकिएपछि हाम्रा नेताहरूले पनि माओवादी केन्द्र एमाले लगायतका अरू राजनीतिक दलहरू हाम्रो जो महत्त्वपूर्ण राजनीतिक दलहरू अरू पनि हुनुहुन्छ उहाँहरूसँग यसलाई छलफल गर्नुपर्छ. छलफल गर्दाखेरि चाहिँ पनि सर्वोच्च अदालतले यसलाई निर्णय गर्न दिने वातावरण बन्नुपर्छ. त्यो निर्णय आउला, त्यो निर्णय आउनुभन्दा अगाडि हामीले महाभियोगको प्रस्ताव पास गर्ने भन्ने कुरा चाहिँ मैले फेरि दोहोऱ्याउन चाहेँ. यो चाहिँ संवैधानिक प्रक्रियाका विरुद्धमा कानुनी राज्यको उपहास हुन्छ र हामीले भोलि अरू संवैधान निकायलाई पनि अस्थिर बनाउँछौँ र भ्रष्टाचारको कुरा चाहिँ महाभियोग पास भयो भने नेताहरूलाई छुँदैन. त्यस कारणले गर्दा कानुनले सबैलाई बराबर गर्नुपर्छ भन्ने सिद्धान्तको आधारमा यसलाई सर्वोच्च अदालतले निर्णय गर्न दिनु धेरै ठुलो राम्रो कुरा हो. तर मेरो पार्टीको जहाँसम्म कुरा हो केन्द्रीय कार्य समितिमा छलफल टुङ्गिएको छैन, यो संसदीय दलमा पनि कुरा पुग्छ, त्यसपछि आएर एउटा धारणा बन्ला र पार्टीले जे धारणा बनाउँछ म पार्टीको एउटा कार्यकर्ता भएको नाताले त्यो धारणालाई मैले मान्ने कुरा मैले मान्छु, के आउँछ त्यो भन्न सकिँदैन. तर मेरो अहिलेसम्मको भनाइ चाहिँ यो कानुनी कुरा भइसकेको छ, छलफलको विषय अनुसन्धानको विषय बनिसकेको छ, सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा छ, त्यसले सर्वोच्च अदालत जस्तो सम्मानित अदालतलाई निर्णय दिने कुरालाई पर्खिनुपर्छ. व्हिप पार्टीले संसदमा व्हिप लगायो भने पार्टीको पक्षमा जानुहुन्छ आफ्नो मत जे भए पनि? होइन, अब भोलि पार्टीले के गर्छ यो कुरो चाहिँ निर्णय आउन बाँकी छ र पार्टीले व्हिप गर्छ गर्दैन त्यो पनि आफ्नो ठाउँमा छ र पार्टीले व्हिप जारी गर्यो भने म त्यो पार्टीको एउटा कार्यकर्ताको हैसियतले जानुपर्छ. समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद. मलाई पनि यो अहिले वर्तमान समसामयिक एउटा महत्त्वपूर्ण विषयमा केही कुराहरू राख्ने मौका दिनुभयो त्यसका लागि तपाईँ लगायत माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद मोहन बस्नेत. उहाँसँग हामीले अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि जुन महाअभियोगको प्रस्ताव दर्ता गरिएको छ र त्यो विषयमा नेपाली कङ्ग्रेसको धारणा तय नभइसकेका कारणले कङ्ग्रेसले धारणा तय गर्न केन्द्रीय समितिको बैठक जारी राखेको छ, साथै अन्य केही यसैसँग सम्बन्धित विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं. भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ.